उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले भन्सार बिन्दुमा हुने चुहाबाट रोक्न सरकार निर्मम भएर लाग्ने बताउनु भएको छ। एकहत्तरौं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा भन्सार विभागले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री पौडेलले पछिल्ला समयमा भन्सार बिन्दुबाट हुने चुहाबाट बढ्दै गएको र यसको असर राजस्व परिचालनमा समेत परेको भन्दै चुहाबाट रोक्न सरकार निर्मम भएर लाग्ने बताउनु भएको हो। भन्सार बिन्दुबाट कुनै वस्तुको आयात घट्ने तर बजार सोही वस्तुको मौजदात नै बढी हुने देखिएकाले यसले भन्सारका लिगल च्यानललाई चुनौती दिने काम भएको उहाँले बताउनुभयो। उहाँले वैध व्यापारलाई प्रोत्साहन र चुहाबाट रोक्न भन्सार विभागले गम्भीर भएर काम गर्नुपर्ने बताउनुभयो। अर्थमन्त्री पौडेलले गत आर्थिक वर्षको यही अवधिको तुलना गर्दा यस आर्थिक वर्षमा 16% राजस्व परिचालनमा कमी भएको भन्दै यस्तो आँकडा सुनेर मात्रै बस्न सक्ने अवस्थामा सरकार नरहेको जिकिर गर्नुभयो। राजस्व परिचालनमा कमी आउनुमा विभिन्न तर्क सुनिने गरिएको भन्दै अर्थमन्त्री पौडेलले कुनै पनि तर्कले राजस्व सङ्कलन गर्ने अभिभार सङ्कलन गर्ने जिम्मेवारीबाट उम्किन नमिल्ने ढाड राख्नुभयो। राजस्व परिचालनको क्षेत्रको कमी कमजोरीलाई समाधान गर्दै निष्ठा र कार्यक्षमतालाई प्रभावकारी बनाउँदै लक्ष्य भेटाउने काम गर्न उहाँले निर्देशन दिनुभयो। भन्नुपर्ने ठाउँमा आइपुगेका छौँ, बोल्ने ठाउँमा आइपुगेका छौँ कि हामीले राजस्व परिचालनको सन्दर्भमा भन्सार बिन्दुबाट परिचालन हुने राजस्वको सन्दर्भमा समेत लक्ष्य प्राप्त गर्न लक्ष्य भेट्टाउन नसकेको मात्रै होइन, गत वर्षको यही अवधिको सङ्कलनको तुलनामा राजस्व सङ्कलनको तुलनामा हामी 16% पछाडि छौँ भनेर भन्नुपर्ने र सुन्नुपर्ने ठाउँ हामी छौँ। यो तथ्य हाम्रो कार्य सम्पादनका प्रति हामीले गरेको काम र हामीले गरेको प्रगतिका प्रति एउटा गम्भीर चुनौती हो भन्ने मलाई लाग्छ। हामी आउने दिनमा यस्तै नकारात्मक आँकडाहरू प्रस्तुत गर्दै जान्छौँ, यस्तै नकारात्मक आँकडाहरूमा चित्त बुझाउँदै जान्छौँ। उहाँले भन्सार क्षेत्रलाई थप आधुनिकीकरणका योजना निर्माण गर्न पनि सरकार प्रतिबद्ध रहेको धारणा राख्नुभयो। अन्तर्राष्ट्रिय व्यापारमा प्रविधि मैत्री भएर अघि बढ्दा लागत कम हुने र व्यापारलाई सहजीकरण गर्न सकिने उहाँको भनाइ छ।